जय मस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू आज हाम्रो बिचमा उर्मिला भुजेल दिदी हुनुहुन्छ उहाँले पशुपतिमा घटेको घटना जो पशुपतिका जोगीहरूले जेनिकोर हिरोइनीलाई थालले हानेको घटनालाई केही भन्न मन लागेको छ अनि तसर्थ यही कुरामा केन्द्रित रहेर हामी दिदीसँग केही कुरा गर्दैछौँ दिदी जयमसे दिदी यो पशुपतिमा अस्ति <laughs> एउटा जोगीले यो हिरोइनी पहिलेको हिरोइनी चर्चित हिरोइनी जेनी कोरलाई थालले हानेको थियो त्यो घटनालाई तपाईँ एउटा नारी भएको कारणले कसरी हेर्नुभएको छ म कस्तो भनेदेखि त्यो जब मैले तपाईँले यो कुरा मैले पत्रकारले बोलाएर भन्छु भनेको थिएँ हजुर तपाईँले भन्नुभयो म भाग्य न्या पाने भाइलाई बोलाएर नम्बर फोन नम्बर खोजेर फो यो कुरा चाहिँ राख्नु पऱ्यो किनभने म एउटा आमा भएको कारण त्यो जेनी कुँर भन्ने चाहिँ मेरो एउटा छोरी जस्तो मान्छे हो छोरी छोरी छोरीसमानको अब ऊ एउटा फिल्मको पनि नायिका हुनुहुन्छ अनि उहाँले त नराम्रो त केही पनि गर्नुभएको छैन त्यो पशुपतिको पवित्र स्थलभित्र त उहाँले त म अभियान चलाएर कहिले उहाँले फोहोरहरूबाट लुएर रा राम्रो गर्नुभएको छ सफा सुगर सबैले राम्रै गर्छु भन्नुभएको थियो तर अब नारीहरूको चाहिँ एउटा अस्तित्व नै रहेन जस्तो लाग्यो मलाई अनि दिदी त्यो पशुपतिमा यो जोगीहरूले त्यहाँ बालबालिकाहरूलाई दुर्व्यवहार गर्छन् कतिले ड्रग खुवाउँछन् कतिलाई गाँजा खुवाउँछन् कतिलाई यौन शोषण गर्छन् भनेर भनेकै कारण पिट्या हो कि के हो तपाईँलाई कस्तो लाग्छ मैले हेरेँ अनि त्यहाँनिर जेनी कुँरलाई चाहिँ त्यो छोरा मान्छेले एकदम नराम्रो गरेर भन्नु नहुने कुराहरू पनि भन्ने बेजती गाली बेजती गरेर अनि जोगीले थाले उसले हानेर रगत मुखबाट निकालेको छ अनि एउटा अर्को भाइ कपाल लामो हुनेले पनि टाउकोमा यस्तो यो यता कञ्चेटपट्टि लाग्यो थाले मैले हेरिरहेको छु पत्रकारको त्यो युट्युबमा अनि त्यस्तो गर्दोरहेछ तर यो हाम्रो एउटा भनौँ न देश विदेशबाट हेर्ने मान्छेले मान्छेहरूले यो नेपालमा हाम्रो एउटा नारीको कुनै पनि केही छैन र कानुनहरू नारीहरूको के हाम्रो आवाज उठाउने ठाउँ नभएको जस्तो गरेर उनीहरूले एउटा जोगीले साधु मान्छेले एउटा त्यस्तो नारीलाई अनि त्यसरी पिट्न पाउँछ त्यो कानुनमा उसलाई कानुन छैन त्यसले जेल हाल्नु पर्ने नि त्यो जोगीहरूलाई भनेपछि नारीहरू घरमा पनि असुरक्षित छन् श्रीमानले कुट्ने अब उता पशुपति मन्दिरमा भने जोले कुट्ने कुट्ने होइन अनि भट्ट भट्टबावनले अलिक हातपात पनि गर्यो भनेर भन्दै थियो नि संवेदनशील अङ्गमा खोयो भन्दै थिए त्यो पनि होला त के हो कस्तो लाग्छ त्यो कुट्यो भनेको छ निको जेनीकोहरूले

उसले कहिले पनि म झुटो बोलेको जस्तो लाग्दैन त्यहाँ जोगीले हानेको देख्दाखेरि त्यो केटीहरू कोही पनि सुरक्षित छैन पशुपतिभित्र अनि अहिले अब यस्तो अवस्थामा कतिपय क्रिस्चियनको भनौँ न सानोतिनो घटी कमजोरीलाई तिललाई पहाड बनाउने हिन्दूवादी नेताहरू छन् नि हजुर जस्तो कि अभिषेक जोशीहरू तिनीहरूले किन यस्तो जेनीकोथि यस्तो जोगीले हातपात गर्दा केही बोलेनन् त खै मलाई पनि अचम्म लाग्छ अनि राम्रो गर्ने क्रिस्चियनहरूले त सबै हिन्दूवादीहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस् उहाँहरूलाई अनि परमेश्वरलाई उहाँ क्रिस्चियनहरूले चाहिँ प्रार्थना गरेर सब पहिले जीवन मुक्ति शान्ति आशीष मागिदिनुहुन्छ त्यही कारण त्यो अभिषेक जोशी भाइ त्यो छोरा भनौँ न म अब मेरो त छोरासम्मको हो अभिषेक जोशीले अनि विरोध गर्ने त्यो एउटा जोगी छ पशुपतिमा कहाँ हाम्रो त्यो क्रिस्चियन सङ्घको एउटा अध्यक्षलाई त्यहाँ बहसमा पनि भनेको छ नि विरोध गर्ने तिमीले जोगीले त्यहाँ बहसमा गएर उभिएर मैले भन्न त आएन तर पनि मलाई चित्त बुझ्दैन यो कुरामा त्यो जोगीले पनि तिमीहरूले त शैतन भन्छ भनेको छैन राजनीतिक घुसाएर त्यसले के के कुरा अनि यही बेलामा त्यो क्रिस्चियनले विरोध गर्नेहरू चाहिँ अनि त्यो अभिषेक जोशी त्यो जोगीले चाहिँ त्यो जेनी कुर्नी एउटा नायिकालाई चाहिँ किन सहायता गरेन त्यो छोरी नारी, नारी जो पशुपतिमा एउटा माता भएर बसिछ ध्यान गरेर बस्या छ हजुर गर्नुपर्ने हो पर्ने हाम्रो नेपालीहरू तिनीहरू क्रिस्चियनलाई विरोध गर्न सक्ने आफ्नै हिन्दू धर्मको नारी दिदी जोगिनी भएको हो एउटा नारीलाई चाहिँ नबोल्ने नबोल्ने स्पिटे मारे पनि उसलाई त्यो दिन त्रिसुले हानेर लागेको भाइ मर्थ्यो त्यो थालले हान्दै थियो नि होइन पित्तलको थालले पित्तलको थालले त लाग्यो मुखमा रगत देखायो अनि यस्तो गरी तिर्सुले घोज्नु गएको थियो नि त त्यो चाहिँ छेक्यो नि त्यो कपाल लामो भएको मान्छे पत्रकारमा पनि आएर भन्यो त्यसले पनि कुटाइ खान्छ नि अनि कतिजना अब नारीवादी हुन्छन् नि नारीहरूको हितमा काम गर्ने भनेको अनि खोइ त तिनीहरूले पनि त जेनीको पक्षमा के आवाज उठाए पनि त देखिन नि त देखिन्न महिला सङ्घ भन्छन् होइन अनि नारी हकिदार हकिद्धारको हक अधिकारको लागि लड्ने भन्छन् अनि त्यस्तो ठुलो ठुलो संस्था खोलेका छन् तिनीहरूले पनि के गरेन अब के गर्नुहुन्छ त तपाईँ म म त त्यो म अहिले अब त्यो पशुपतिमा त्यो गएर जेनी कुँरलाई चाहिँ मैले त्यो उत्साह दिनु मन छ उत्साह दिनु मन छ म कुनै बेला जानु पनि सक्छु होला मैले नम्बर चाहिँ थाहा छैन उहाँको तर मलाई त्यो एउटा अबल्ल नारीमाथि अत्याचार गरेर त्यो केटा मान्छे जोगी साधुहरूले उसलाई त्यसरी पिटेको चाहिँ म घोर विरोधै गर्छु तिनीहरूलाई भनेपछि यो चाहिँ तपाईँलाई मन परेन मन पर्छ हेर्दाखेरि अभिषेक जोशी कहाँ गएको होला त क्रिस्चियनलाई विरोध गर्ने आफ्नो दिदी बहिनीले जोगाउनु परेन गएर त्यस्तो पिटेको देखेन त्यही पनि इन्डियाका जोगिहरूले पिटेको छ होइन थालले टाउको यस्तो मुखमा हानेको रगत निक्लेको छ जोनी त्यो जेनी जेनिकुवरको अँ कुहको अनि अर्को एउटा एउटा मान्छे कपाल लामो पालेको छ तर उसको चाहिँ के नाम हो थाहा भएन त्यो मान्छेले पनि यस्तो कन्चेटमा लागेको छ नि पित्तलको थालले अनि अब जेनिकुवरले त अब यो पशुपतिमा पशुपतिनाथको मन्दिर वरिपरि विकृति विसङ्गति धेरै छ यो म हटाउँछु अब यो हटाउने अभियान मेरो सफल भएन भने म जे पनि गर्छु भन्दैछ त्यो उसको जेनी कुँको अभियान सफल होला त कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ मलाई लाग्छ जेनी कुँले जे बोलेको छ नायिकाले सही कुरा बोल्नु भएको छ त्यो अत्याचार भएको छ त्यो धर्म स्थल होइन कि त्यो त एकदम कस्तो कि जतिखेर पनि मान्छेहरूले कुनै अब भनौँ न त्यो सदबिउ छर्ने औँसीमा त्यस्तै नराम्रो रेकर्डहरू रिपोर्टहरू आउँछ त्यहाँ जहिले पवित्र स्थलमा त्यसो गर्न मिल्छ इन्डियाको जोगीले नेपाली एउटा त्यस्तो नायिका जस्तो एउटा त्यस्तो नारीलाई पुरुषहरूले हात हालेर त्यसरी पिट्न पाउँछ mm -hmm. कुनै कानुनमा त्यस्तो पिट्न तिनीहरूलाई अधिकार छ त्यसरी हात हाल्नु पाउँछ नारीमाथि यो अत्याचार गरेको छ हामी नेपाली सब आमा नारीहरू यो आमा सङ्घहरू यो महिला सङ्घहरू गएर त्यो जेनी कुवारलाई चाहिँ हामीले एकदम उत्त साह दिएर उहाँलाई चाहिँ त्यो राम्रो जे भएको छ अँ साथ दिने हो अब पशुपतिनाथमा गाजा खाने कुरा बन्द गर्ने अनि त्यहाँ बालबच्चालाई यौन दुर्व्यवहार गर्ने कुरा बन्द गर्ने भन्ने जो ऊ छ अनि त्यहाँ पशुपतिनाथमा अब दर्शन गर्न पनि एकदम पैसा तिर्नुपर्ने कसैलाई कसैलाई फ्री कसैलाई चर्को चर्को फी भन्ने छ अब त्यस्तो विकृति हटाउनुको लागि सहायता गर्छन् भन्ने लाग्छ त

थाम एक जानु मन मन भेट्ने तपाईँ अब जेनिकुरको शुभचिन्तक र उसको अभियान राम्रो छ भन्दै हुनुहुन्छ होइन त्यस्तै अब अन्तमा हाम्रो यो जेमएसी टिभी मार्फत जेनिकुरमाथि भएको अन्याय अत्याचार को, अन्या को बारेमा साथसाथै अब तपाईँले देखिहाल्नुभयो त्यहाँ भएको घटनालाई के अन्तमा भन्नुपर्ने कुरा छ त अन्तमा के मन लागेको कुरा यो बारेमा थप म के भन्न चाहन्छु जेनी कुमारमाथि नायिकामाथि त्यो अब अत्याचार गरेर उनीहरूले यो हुनै नसक्ने कुरा गर, गुटपिट गरेर नारीले यस्तो गर्नले तिनीहरूको कोही अधिकार छैन अब कानुनले जसले त्यो जेनी कुँलाई त्यो थाल्य हानेको जोगीहरूलाई चाहिँ जेल हुनै पर्छ भनेर मेरो गर मा, माग गर्छु के म मेरो माग छ म सहायता गरेँ भेट्न जान्छु अब अब त दिन उसु त्यो जोगीहरू जो जतिले जो जो त्यो नारीलाई हातपात गरेर कुटेको छ ती सबैले जेल हुनै पर्छ जेल सजाय दिनै पर्छ सरकारले पुलिसहरू के हेरेर बस्छ त्यो गौशाला ठान्न किन राखेको खै हुन्छ दिदी तपाईँको यो सन्देश देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइले अवश्य पनि हेर्नेछन् र जेनीकोहरूलाई जुन किसिमको अहिले अन्याय भएको छ उहाँले पनि न्याय पाउनुभएको होस् हामी निरन्तर प्रार्थना गर्नेछौँ तपाईँलाई धेरै धन्यवाद हुन्छ महत्त्वपूर्ण समयको लागि जयमसी जयमसी